लासो नमस्ते सबैलाई. आज चाहिँ म मेरो स्पेसल गिफ्ट खोल्दैछु. मेरो फर्स्ट एनिभर्सरी गिफ्ट चाहिँ मेरो बुढाले दिनुभएको. यहाँ अनबक्सिङ गर्छु, तपाईँलाई देखाउँछु ल. अनि अनबक्सिङ गर्दाखेरि चाहिँ तपाईँले खिच्दिनु है मेरो भिडियो ल है. हुन्छ हस् ल, म यहाँ अनबक्सिङ गर्दैछु है. कैँचीले काट्न भन्दा नि यो चक्कुले सजिलो हुन्छ भनेर कि. हाम्रो यो एनिभर्सरी हो नि त, त्यही भएर आज हाम्रो एनिभर्सरी, अनि त्यही भएर यसो अनबक्सिङ गरिदिइहालेको कि. यो चाहिँ S24 अल्ट्रा आएर के पनि ओहो चार्जर पनि रहेछ, यो ब्याट्री पनि, यसको बादमा यो पनि. ओहो यो चाहिँ हाम्रो टिकटकको मिस पिकलेट भन्नेबाट चाहिँ हामीले अर्डर गरेको नि. मेरो S24 गिफ्ट फर्स्ट एनिभर्सरी गिफ्ट हो नि त. मैले चाहिँ गोल्डनको यल्लो गोल्डनमा मगाएको है. क्लोजमा देखाउनु न, क्लोज गरेर ल त, क्लोज गरेर देखाउनु न. अलि अलिकति क्लोज क्लोज भइसक्यो, जुम गरेको. थ्याङ्क यू सो मच मेरो बुढा, थ्याङ्क यू. यो चाहिँ अबको मेरो युट्युब भिडियोहरू चाहिँ यसबाट आउँछ है, S24 अल्ट्राबाट आउँछ. थ्याङ्क यू, ह्याप्पी एनिभर्सरी, बाई बाई.